لا اوكي، جود مورنينج ايفري ون، جود مورنينج. How are you all? I'm sorry. I'm sorry. Good. सो आज हामीले पढ्ने टपिक भनेको चाहिँ अब अलिकति कोर्स अब्जेक्टिभ तरिकाले जाउँ। मोडल क्वेसनहरू त हामीले सल्भ गरिहाल्यौँ, कसरी गर्ने भन्ने कुरा हामीले बेसिक आइडिया पनि थाहा पायौँ है। अब त्यो थाहा पाइसके पछाडि आज थोरै एक्स्ट्रा नयाँ कुराहरू हामी हेरौँ, जसमा के कुरा छन् भन्ने कुरा हामी थाहा पाइहाल्छौँ है। ओके ल, स्क्रिनमा हेर त आइरहेको छ। स्क्रिनमा आएको छ कि नाइ? आको छैन। आएको छैन। यस ल, नाउ भिजिबल देखिरहेछ? यस देखिरहेछ। बोल्नु ओके, हामीले यहाँसम्म धेरै कुराहरू गरिसक्यौँ है, यहाँसम्म हामीले चाहिने कुराहरू धेरै गरिसक्यौँ। अब नाउ वी आर मुभिङ पठाउनु भएको छ, टपिक। हजुर, हिजोको भिडियो पठाउनु भएको छैन ग्रुपमा। म पठाउँछु, आज अपलोड गरेर पठाइदिन्छु है। मैले हिजो इङ्ग्लिसको पनि पठाउनु पाइनँ, अकाउन्टको पनि पाइनँ, त्यही भएर हो, म आज पठाइदिइहाल्छु है। हुन्छ ल, अब मैले हिजो तपाईँहरूलाई यहाँबाट कस्तो खालको प्रश्न सोध्छ, के गर्ने, कसो गर्ने भनेर यहाँ भनिसकेको छु, त्यही अनुसारले यसलाई प्रिपेयर गर्नु होला। सो आज हामी नयाँ टपिक सुरु गरौँ यसमा। म ओके, घर पठाएको थियो मेरो, हेर्नुभयो? मैले ग्रुपमा हेरेँ, ग्रुपमा हेरेँ, तपाईँहरूले ग्रुपमा पठाउनु भएको छ होइन, मैले बनाएको ग्रुपमा तपाईँले हाल्नु भएको थियो, मैले हेरेँ। अनि तपाईँले किशोर किशोरीको 5 वटा लेख्नु भएको छ, मैले आफ्नो परिवारमा आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, सम्मान गरिने र सानोलाई माया गरिने छु भनेर गरिने भन्दा पनि यसलाई चाहिँ मैले तपाईँलाई भन्छु भन्दै थिएँ, जस्तो सानालाई होइन के गर्नु पर्यो, सानालाई माया गर्छु भन्नु पर्यो, सानालाई माया गर्ने, ठिक छ, ठुलालाई आदर गर्ने, गरिने छु होइन है। त्यही भएर तपाईँहरूको मिस्टेक हुने कारण चाहिँ त्यहीँनिर हो, गर्ने छु होइन गर्छु भन्नु पर्यो क्या, मतलब त्यो त तपाईँको त के हो भन्दाखेरि कर्तव्य हो नि त, गर्नै पर्ने कुरा भन्ने कुरालाई चाहिँ गर्छु भन्नु पर्यो। यो गरिने भन्नेमा चाहिँ गर्छु पनि गर्दिन पनि भन्ने वालामा है, मन लाग्यो मन नलाइ लाइ अथवा मन नलाइ नलाइ भन्ने कुरा मैले गर्छु पनि गर्दिनँ पनि, यो अब्लिगेसन मेरो लागि मेन्डेटोरी छ अथवा छैन भन्ने कुरा चाहिँ यहाँनिर भन्ने कुरा भयो है, यो कुरा बुझ्नु पर्यो। अरू ओभरअलमा तपाईँले लेखेका पोइन्टहरू ठिकै छन्, त्यहाँनिर तपाईँले मिलाउनु पर्ने भनेको चाहिँ हो त्यस्तै कुरा है त, जुन छ त्यही कुरामा अलिक तपाईँले त्यसमा चाहिँ फोकस गर्नु होला, ठिक छ। अक्षर पनि ठिकै छन्, तपाईँले मिलाउनु पर्ने भनेको चाहिँ त्यस्तै त्यस्तै कुरा, जस्तो यो म आफ्नो समुदायमा बाढीको कारणले घर वा परिवार घर परिवारमा के हो घर परिवारमा बगाएर लग्थ्यो भने म आफूभन्दा बाढी मद्दत पर्याउँथे हो यसलाई, यो लेख्ने कुरामा चाहिँ तपाईँहरूको अलिकति मिस्टेक भइरहेको छ, मैले देखिरहेको छु तपाईँहरूको अलिकति चाहिँ यहाँनिर लेख्ने कुरामा ठ्याक्क डाइरेक्ट तपाईँहरूले बोल्ने हुन्छ नि, तपाईँहरूले बोल्ने ठ्याक्कै भाषा तरिकैबाट आइरहेको हुन्छ, त्यही भएर अलिकति त्यसलाई शुद्ध नेपालीमा चाहिँ लेख्ने गर्नुपर्छ। जस्तो मैले के गरेको थिएँ भन्दाखेरि, यदि आपत विपदमा परेका मानिसलाई सम्बन्धित निकायमा सम्बन्धित निकायमा खबर गरेर उद्धार गर्थे भन्नु पर्यो क्या, गर्थे हो, यसरी चाहिँ लेख्न पर्यो। तपाईँले मेरो घर परिवारमा के घर पल्लो घरमा बाढी गएको थियो भन्दा पनि, तपाईँ यदि विपद व्यवस्थापन भइहाल्यो अरे, ल सपोज तपाईँको घरमा यदि त्यस्तो आयो, सपोज त्यस्तो खालको विपदहरू अथवा तपाईँको गाउँघरमा छिमेकीमा त्यस्तो भइहाल्यो भने तपाईँले कसरी गर्न सक्नुहुन्छ, कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने कुराहरू छ यसमा, त्यो कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो है, ठिक छ।
अलिकति शुद्ध बनाउनु पऱ्यो। जस्तै हामीले नर्मल रूपमा बोल्दाखेरि हामीले गर्ने कुराहरूलाई नि अलिकति थोरै बनाएर चाहिँ लेख्ने काम चाहिँ गर्नु पऱ्यो है त, हुन्छ कि नहीं? हुन्छ सर, हुन्छ ल सर, ओके, सो आजको हाम्रो क्लास भनेको चाहिँ चिन्तनको बारेमा हुनेछ, ठिक छ? आजको हाम्रो टपिक भनेको जीवनोपयोगी शिक्षा र स्वस्थ जीवनशैलीको अन्तर सम्बन्ध भन्ने शिक्षा पढ्छौँ हामीले च्याप्टर टू। आज पढ्ने भनेको च्याप्टर टूबाट हामी हेर्छौँ जीवन उपयोगी शिक्षा र स्वस्थ जीवनशैलीको अन्तर सम्बन्ध भन्ने है, स्वस्थ जीवनशैलीको अन्तर सम्बन्ध भन्ने हेर्छौँ हामी, अन्तर सम्बन्ध। ल यी कुरालाई हेर्छौँ। यो चाहिँ हाम्रो के भयो, टपिक भयो है, यो चाहिँ हाम्रो टपिक। ल अब एकचोटि हेर्नुहोस् त, जीवन उपयोगी शिक्षा भनेको के अरे? सबैभन्दा सुरुमा हामीले बुझ्न जरुरी छ जीवन उपयोगी शिक्षा। त यो जीवन उपयोगी शिक्षा भनेको के हो? जीवन उपयोगी शिक्षा, ल सबैभन्दा पहिला हामीले यो बुझ्न जरुरी छ है, त्यो बुझ्न भन्दा पहिला जरुरी भनेको हामीले जीवन उपयोगी शिक्षा बुझ्न जरुरी छ। ल मलाई एकजनाले भनिदिनुहोस् त, मिनिङ के हो जीवन उपयोगी शिक्षाको? मानिसको जीवनको शिक्षा भनेको मानिस मानिसको जीवनलाई स्वच्छ र सफल बनाउनको लागि उपयोग हुने सिपलाई नै जीवनको शिक्षा भनिन्छ। हो, जीवन उपयोगी शिक्षा भनेको मानिसको जीवनलाई के गर्ने अरे, मानिसको जीवनलाई, ठिक छ, जीवनलाई सरल सहज रूपमा के गर्ने, जीवन यापन गर्न सहयोग गर्ने सिपलाई सहयोग गर्ने शिक्षा अथवा सिपलाई नै हामीले के भन्छौँ, सिपलाई नै जीवन उपयोगी सिप अथवा शिक्षा भनिन्छ। ल यो बुझ्यो सबैले? हो, यति कुरा चाहिँ बुझ्नु पर्यो है। मानिसको मानिसलाई होइन किन स्वस्थ जीवनशैली जिनुपर्छ होला भन त, स्वस्थ जीवनशैली किन जिउनु पर्छ होला, स्वस्थ जीवनशैली किन चाहिन्छ, स्वस्थ जीवनशैली, स्वस्थ जीवनशैली भनेको कुनै पनि व्यक्तिले आफूलाई के महसुस नगरेको, रोग होइन, अथवा आफ्नो शारीरिक मजबुती भनेको मजबुत छु भनेर फिल गरेको महसुस गर्नु भनेकै के हो, स्वस्थ जीवनशैली, यो भनेकै स्वस्थ जीवनशैली। ल यो भनेकै के अरे, स्वस्थ जीवनशैली भनेर हामीले बुझ्न जरुरी छ। ल हेरौँ, अब हेरौँ है, स्वस्थ जीवनशैली भनेको के रहेछ? कुनै पनि व्यक्तिले आफूलाई रोग व्याधि अथवा आफ्नो शारीरिक मजबुती महसुस गर्नु भनेको के हो, स्वस्थ जीवनशैली, उसको इम्युनिटी जुन एउटा सिस्टम छ अथवा भनौँ एउटा डाइजेस्टिभ सिस्टम छ, इम्युनिटी पावर छ, त्यो चाहिँ के हुनु, रोग प्रतिरोधात्मक क्षमता बढी, आफ्नो डाइजेस्टिभ पाचन प्रणाली राम्रो हुनु होइन, व्यक्तिले स्वस्थ हुनु अनि राम्रो खानपिन खानु अनि राम्रो वातावरणमा बस्नु भनेकै के रहेछ भन्दाखेरि चाहिँ स्वस्थ जीवनशैली रहेछ भन्ने कुरा चाहिँ हामीमा बुझ्न पर्यो है। अब कहिलेकाहीँ तपाईँहरूलाई यहाँबाट सोध्ने भनेको चाहिँ के सोध्छ भन्दाखेरि, यो यो च्याप्टरबाट तपाईँहरूलाई सोध्ने भनेको चाहिँ, यो च्याप्टरबाट एकदमै धेरै सोध्ने भनेको पूर्वीय चिन्तन र के अरे पाश्चात्य चिन्तन है, यहाँबाट सोध्ने। एक नम्बरमा सोध्ने क्वेसन चाहिँ यस्ता भए, स्वस्थ जीवनशैली भनेको के हो, जीवन उपयोगी शिक्षा भनेको के हो, जीवन उपयोगी सिप भनेको के हो, यस्ता कुराहरू सोध्ने भयो भने, अब पाँच नम्बरमा चाहिँ तपाईँलाई सोध्ने भनेको कस्तो खालको सोध्छ अरे क्वेसन, अब चाहिँ पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन सोध्छ है त। ल पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन, पूर्वीय चिन्तन र पाश्चात्य चिन्तनको बारेमा हेरौँ है त। ल पाश्चात्य चिन्तन,
अब सबैभन्दा सुरुमा बुझौँ हामीले यो पूर्वीय चिन्तन भनेको के हो र यो पाश्चात्य चिन्तन भनेको के हो भनेर हामीले बुझ्न जरुरी छ है। पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन हामीले बुझ्न के छ अरे जरुरी छ है त बुझ्यो। यस सर। ल हामीले टिक लगाइदिउँ ल। सबैभन्दा सुरुमा हामीले के को बारेमा हेरौँ पूर्वीय चिन्तनको बारेमा हेरौँ है त। पूर्वीय चिन्तनको बारेमा हेरौँ। पूर्वीय चिन्तनको बारेमा बुझिसके पछाडि हामीले पाश्चात्य चिन्तन पनि बुझ्न जरुरी छ। सबैभन्दा सुरुमा म तिमीहरूलाई लेखाइदिन्छु पूर्वीय चिन्तन। ल पूर्वीय चिन्तन ल यो चिन्तन चिन्तन र पूर्वीय भन्ने कुरा बुझ्नु पर्यो। चिन्तन भनेको कुनै पनि विषयवस्तुको के गर्ने कुनै पनि विषयवस्तुको कुनै पनि विषय वस्तुको सर पहिलाको क्वेशन मात्र हेरिरहेको छु स्क्रिनमा हिजोको पहिलाको क्वेशन क्वेश्चन मात्रै हेरिरहेछ। हो स्क्रिनमा त्यही हेरिरहेछ हिजोको क्वेशनहरू मैले त नि यहाँ यत्रो लेखिसकेँ त नि, मलाई तपाईँ मात्र भन्नु। त्यही हेरिरहेको छ ओके, तपाईँले त्यही मात्रै देखिरहेको थियो। हजुर सर हजुर अब त्यही भने नि आइरहेछ, अब आयो सर, तिमी बल्ल आयो बल्ल। अनि तिमीहरू केही भन्दैनौ, म चाहिँ अनि किन त्यही केही भन्दैन पनि भन्छु। ल ठिक छ ओके। कुनै पनि विषयवस्तुको गहिराईमा पुगेर के गर्ने आलोचना गर्ने। आलोचना गर्ने भनेको के हो अरे चिन्तन हो है। आलोचना गर्ने त्यो विषयवस्तुको अध्ययन गर्ने भनेको के हो चिन्तन हो। पूर्वीय चिन्तन भनेको चाहिँ त्यसरी बुझ्नु पर्यो। अब यसलाई अझ ब्रोड कन्सेप्टमा बुझ्दाखेरि तपाईँहरूसँग बुक पनि होला होइन, एक्चुली तपाईँले पूर्वीय चिन्तन भनेर एकचोटि पल्टाउनु भयो भनेदेखि चाहिँ त्यहाँ देख्नुहुन्छ है। र म यसलाई अलिक छोटकरीमा म के गरिदिन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ थोरै अलिकति भए पनि इलाबोरेट गरिदिने काम चाहिँ गर्नेछु म है त यो पूर्वीय चिन्तनको बारेमा। ल यो पूर्वीय चिन्तन भनेको के हो भन्दाखेरि पूर्वीय परम्परा पनि भन्छ यसलाई। पूर्वीय परम्परा भनेको एसियन कन्ट्रीहरूले मनाउने खालको एउटा जुन यो पूर्वीय चिन्तनले के भन्छ धर्म संस्कार संस्कृतिको विकास भनेको चाहिँ यही चिन्तनबाट भएको भनेर भन्छ क्या। कुरा बुझ्नुभयो। जति पनि धर्मको विकास भएको छ पूर्वीय चिन्तनमा चाहिँ धर्म संस्कार संस्कृतिको विकास भएको भनेर भन्छ पूर्वीय चिन्तनले। दुई चारवटा कुरा लेखिहाल्नुहोस् यसमा पूर्वीय चिन्तनमा। ल यो पूर्वीय चिन्तनमा तपाईँहरूले दुई चारवटा कुरा लेख्नु पर्न जरुरी छ। ओके, पूर्वीय चिन्तनले के भन्छ भन्दाखेरि जति पनि धर्म छन् ठिक छ, जति पनि संस्कार छन् जति पनि संस्कृति छन् है, जति पनि संस्कृति छन् यी सबै कहाँबाट आएको अरे पूर्वीय चिन्तनबाट आएको। जति पनि धर्म छन् संस्कृति छन् यी सबैको फाउन्डेसन भनेकै पूर्वीय चिन्तन हो भनेर चाहिँ पूर्वीय चिन्तनले भन्छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि संस्कार संस्कृति सभ्यता रीतिरिवाज कला आदिको के भयो त भन्दाखेरि विकासको फर्म भनेको पूर्वीय चिन्तनबाट आएको भन्ने कुरा बुझ्नु पर्यो है त। पूर्वीय चिन्तन भन्ने बित्तिकै के बुझ्नु पर्यो, कला सभ्यता होइन। ल एउटा थपिदिएँ है मैले, सभ्यता यो सभ्यताको विकासहरू भएको युनानी सभ्यता भन्छौँ नि हामी, यस्ता सभ्यताहरूको विकास भएको भनेकै के हो भन्दाखेरि चाहिँ पूर्वीय चिन्तन। पूर्वीय चिन्तनलाई नि कहिलेकाहीँ हामीले दर्शन पनि भनिन्छ है। पूर्वीय दर्शन भन्नाले के बुझिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। अब यो पूर्वीय चिन्तनमा भनेको चाहिँ एसिया महादेशका केही भूभागहरू पर्दछन्। जस्तै यसमा चाहिँ कोरियाली दर्शन भनेर भन्छ, कोरियाली दर्शन होइन, त्यस पछाडि ताओ दर्शन भनेर भन्छ, ताइवानहरू चाइनिजहरूको भयो होइन, त्यसै गरी इन्डियनहरू भए होइन, यी कुराहरू चाहिँ के भयो जापानी जापानिज चिनिया भारतवर्षीय दर्शन कोरियाली दर्शन जापानिज दर्शन भियतनामी दर्शनहरू चाहिँ आदि उल्लेख गरेको पाइन्छ। अब यसमा कोरियाली दर्शन भनेको कोरियाको क्षेत्रहरूमा कोरियाका मानिसहरूले चालचलन उनीहरूको रीतिरिवाज उनीहरूको लाइफ स्टाइल उनीहरू कसरी बाँचिरहेका छन् कसरी जीविकोपार्जन गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले कोरियाली दर्शनमा पढ्छौँ भनेदेखि यो भारतवर्षी दर्शन भनेको चाहिँ के हो भन्दाखेरि भारतवर्षी दर्शनबाटै हाम्रो नेपालमा पनि चाहिँ विभिन्न धर्म संस्कृतिहरूको चाहिँ के भएको हो उत्पत्ति भएको हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। भारतमा विभिन्न प्रकारका धर्म संस्कृतिहरू आफ्ना परम्पराहरूलाई अपनत्व गरेको पाइन्छ ठिक छ। अब त्यस पछाडि अर्को छ हाम्रो के छ भन्दाखेरि चाहिँ चिनिया दर्शन भनेर भन्छ, चिनिया दर्शन है, चिनिया दर्शन भनेर भन्छ। यो भनेको चाइनिजहरूले प्रयोग गर्ने चाइनिजहरूको संस्कार संस्कृति कला भनेको चाहिँ चिनिया दर्शन भयो। यो भौगोलिक दृष्टिकोणले पूर्वीय चिन्तनहरू अन्तर्गत पर्ने दर्शनहरूलाई चाहिँ हामीले कोरियाली दर्शन भारतवर्षी दर्शन चिनिया दर्शन र
अनि भियतनामी दर्शन अनि जापानिज दर्शन भनेर चाहिँ लगभग पाँचवटा भागमा विभाजन गरेको चाहिँ पाइन्छ, ठिक छ। अर्को यसलाई के भनिन्छ अरे, अर्को चाहिँ यसलाई भनेको जापानिज अथवा जापानिज दर्शन भनिन्छ, अनि अर्को भनेको चाहिँ भियतनामी दर्शन भनेर भनिन्छ, भियतनामी दर्शन है, यो भएन भियतनामी, ल भियतनामी दर्शन भनेर भनिन्छ यसलाई, ना लेख अनि त्यस पछाडि मि लेख दर्शन भनिन्छ। ल यी कुराहरू बुझ्नु पर्यो है, यी भनेको चाहिँ भौगोलिक दृष्टिकोण अनुसार आफ्ना आफ्नै धर्म हुन्छन्, भौगोलिक दृष्टिकोण अनुसार भनेको आफ्नो क्षेत्र अनुसार भौगोलिक दृष्टिकोण अनुसार चाहिँ के हुन्छ भन्दाखेरि आफ्नै धर्म हुन्छन्, ठिक छ, आफ्नै भाषा हुन्छन्, आफ्नै संस्कृति हुन्छन्, आफ्नै परम्परा हुन्छन्, आफ्नै रीतिरिवाज हुन्छन्, तिनीहरूलाई हामीले पूर्वीय दर्शन भनेर चाहिँ भन्दो रहेछौँ, जस अन्तर्गतका दर्शनहरू भनेर हामीले पाँचवटा दर्शनहरूलाई यहाँनिर हेरेको छौँ होइन। र यसमा धर्महरूको विकासमा पनि सबैभन्दा पहिला हामीले हेर्ने भनेको कुन धर्महरूको विकास भएको मानिन्छ भन्दाखेरि चाहिँ यो दर्शनबाट चाहिँ अथवा भनौँ यो क्षेत्रबाट चाहिँ यो पूर्वीय दर्शनबाट चाहिँ जस्तो धर्महरूको पनि विकास भएको भन्ने कुरा मानिन्छ, धर्मको विकास भएको भन्ने कुरा मान्न पर्यो यसमा, ठिक छ। अब यो धर्मको विकासमा पनि जस्तो हामीले हिन्दू धर्म है, हिन्दू धर्म त्यस पछाडि बौद्ध धर्म, बौद्ध धर्म होइन सिख धर्म है, सिख धर्म त्यस पछाडि जैन धर्म हो, यी यस्ता धर्महरू चाहिँ के भएका छन् त यही धर्मको पनि विकास भएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पूर्वीय चिन्तनबाट चाहिँ यस्ता धर्महरू जैन धर्म, किराँत धर्म, दर्शनहरू होइन मार्गदर्शनहरू, धार्मिक दर्शनहरू होइन दर्शन कन्फ्युसिप भनेर भन्छ, दर्शन कन्फ्युसिय भनेको चाहिँ के हो भन्दाखेरि ताओ दर्शनहरूको चिन्तनहरू भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। पूर्वीय चिन्तन भन्नाले नै हामीले के बुझ्नु पर्यो भन्नाले चाहिँ पूर्वीय विविधतापूर्ण दार्शनिक अथवा विचारधाराहरू, संस्कार संस्कृतिहरू, व्यावहारिक आयामहरूको जुन एउटा संवेगात्मक परिवेश छ त्यो दृष्टिकोणलाई नै हामीले के भन्दो रहेछौँ पूर्वीय चिन्तन भनेर भन्दो रहेछौँ। अब हामीले बुझ्नुपर्ने समग्रमा यी सबै कुराहरूलाई बुझ्नुपर्ने पूर्वीय चिन्तनमा के हो भन्दा, पूर्वीय चिन्तन भन्नाले के बुझ्नु पर्यो, भौगोलिक दृष्टिकोण अनुसार पूर्वका रीतिरिवाज, कला संस्कृति आधारितमा चिन्तन परम्परा नै पूर्वीय परम्परा अथवा पूर्वीय चिन्तन हो भन्ने कुरा बुझ्नु पर्यो। यसमा चाहिँ दार्शनिक शास्त्रीहरूले विभिन्न दर्शनका आधारमा चाहिँ विभाजन गरेको पाइन्छ, भौगोलिक क्षेत्रको आधारमा, जस्तो कोरियाली दर्शन, भारतवर्षीय दर्शन, चिनिया दर्शन, जापानिज दर्शन र भियतनामी दर्शन भनेर चाहिँ यहाँनिर डिभाइज गरेको पाइन्छ। र अर्को भनेको चाहिँ धर्महरूको उत्पत्ति पनि यही ठाउँबाट भएको, कलाको उत्पत्ति पनि यही ठाउँबाट भएको भनेर चाहिँ धर्मका विकासहरू हिन्दू धर्म, बौद्ध, सिख, किराँत, जैन यी सबै धर्महरूको चाहिँ कहाँबाट विकास भएको अरे, यहीँबाट विकास भएको भनेर भन्छ है। यहाँ जस्तो मैले किराँत पनि लेखिदिएँ ल, किराँत, जैन, सिख होइन यी सबै धर्महरूको जति पनि धर्महरू छन् होइन, कुन धर्म बाहेक भन्दाखेरि चाहिँ क्रिस्चियन धर्म बाहेक चाहिँ अरू जति पनि धर्महरू उत्पत्ति भएका छन्, एक दुईवटा धर्महरू होइन, अरू एक दुईवटा धर्महरू चाहिँ हाम्रो कतातिर पनि पर्छन् भन्दाखेरि चाहिँ पाश्चात्य चिन्तनमा पर्छन् होइन, हामी एसो भन्छौँ नि, सोक्रेट्सहरू, एसो त्यसपछि जिजस क्राइसिस भन्छौँ, त्यो भनेको के भन्दाखेरि चाहिँ क्रिस्चियनिटी, क्रिस्चियनिटीको उत्पत्ति चाहिँ हाम्रो फेरि पाश्चात्य चिन्तनबाट भएको हो। र हामीले जति पनि अरू धर्महरू छन् हिन्दू, जैन, सिख, बौद्ध, किराँत होइन यस्ता अरू अरू विभिन्न प्रकारका भौगोलिक अवस्था अनुसारका चाहिँ विभिन्न प्रकारका धर्महरू छन्, अनेकौँ सम्प्रदायहरू छन् होइन, यी सबैहरू भनेको हिन्दी हिन्दू धर्महरू होइन अरू सबै जे जति दर्शनहरू छन् नि, जे जति सादा जीवनहरू हुन्छ, खानपिन होइन, सङ्गत, अनि हामीले मिलनसार कसरी हुने, एकअर्काप्रति कसरी मिलेर बस्ने होइन, यी सबै जुन के छ भन्दाखेरि चाहिँ मानव मर्यादाहरू, हामीमा जीवन उपयोगी हुनुपर्छ, आचरण हुनुपर्छ, सबै कुराहरू हुनुपर्छ भनेर चाहिँ केले सिकाउँछ भन्दाखेरि पूर्वीय चिन्तनले सिकाउँछ है। यसले चाहिँ के सिकाउँछ अरे भन्दाखेरि जीवनशैलीको बारेमा सिकाउँछ, जीवनशैली के हो भनेर सिकाउँछ, जीवनशैलीको बारेमा बुझाउँछ है, र मानवताको बारेमा बुझाउँछ, मानवता भनेको मानव भावना हुनुपर्छ भन्ने कुरा सिकाउँछ, अर्को मेलमिलाप गर्न सिकाउँछ, मेलमिलाप गर्न सिकाउँछ, अर्को भनेको अपनत्वको भावना सिकाउँछ, अपनत्व भनेको, अपनत्व भनेको चाहिँ भन्दाखेरि एकअर्काले चाहिँ अब आफ्नो धर्मलाई सम्मान गर्नुपर्छ होइन, एकअर्काले एक जातिले अर्को जातिलाई, एक धर्मले अर्को धर्मलाई सम्मान गर्नुपर्छ, अपनाउन सिकाउँछ है। र अरू भनेको चाहिँ मिलनसार जीवनशैली होइन, त्यस पछाडि यसले खानपान है, खानपान, रहनसहन, रहन सहन यी सबै कुराहरूलाई के गर्छ भन्दाखेरि चाहिँ जुन चिन्तन छ यो चिन्तनले चाहिँ के गर्छ सिकाउने काम गर्छ भनेर चाहिँ हामीले यसमा बुझ्न पर्यो। क्लियर छ, पूर्वीय चिन्तनको बारेमा बुझ्यो, बुझ्यो कि नै, बुझ्यो खै केही बोल्छ
बोल है, बोल है, बोलेन भनेदेखि त बुझ्यो कि बुझेनौ मलाई त कसरी थाहा हुन्छ? ल, पूर्वीय चिन्तनको बारेमा बुझिसके पछाडि, पूर्वीय चिन्तनको बारेमा हामीले बुझिसके पछाडि, पूर्वीय चिन्तन भनेको के अरे? पूर्वीय चिन्तन भन्ने बित्तिकै धर्म, संस्कार, संस्कृति, रहनसहन, रीतिरिवाज, जीवनशैली, खानपान र विभिन्न दार्शनिकहरूको विकास भएको ठाउँ भनेकै पूर्वीय चिन्तन हो भनेर हामीले बुझ्नु पर्यो। यसले चाहिँ के गर्छ सर भन्दाखेरि, धर्म, दार्शनिक कला, भनेको दार्शनिक भनेको, दार्शनिक भनेको चाहिँ त्यो हजुर विषय वस्तु अध्ययन गर्ने, ठिक छ? दार्शनिक भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्नाले, दार्शनिक भनेको चाहिँ के हो भन्दाखेरि, त्यो कुनै पनि विषय वस्तुलाई के गर्ने, दर्शन शास्त्रका ज्ञाताहरू अथवा कुनै पनि सिद्धान्तहरूको विकास गर्ने, सिद्धान्तहरूलाई के गर्ने भन्दाखेरि, सिद्धान्तहरूको त्यसलाई चाहिँ व्याख्या गर्ने, त्यसको विशेष विश्लेषण गर्ने, त्यसमा के गर्ने भन्दाखेरि चाहिँ त्यो विषय वस्तुप्रति चाहिँ एकदमै धेरै जानकारी प्राप्त गरेको व्यक्ति हुन्छ, त्यसलाई दार्शनिक भनिन्छ है। भारतवर्षी दर्शन, ठिक छ, बुझ्यो चिनियाँ दर्शन भनेको चाहिँ त्यो कुनै पनि विषय वस्तुप्रति चाहिँ एकदमै धेरै प्रख्यात ज्ञान प्राप्त गरेको व्यक्ति, कुनै ठाउँ, कुनै विषय वस्तु छ भने त्यसलाई हामीले दार्शनिक शास्त्र भनेर भन्छौँ। बुझ्यो? यस सर बुझ्यो ल, अब यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। दार्शनिक शास्त्र भन्ने बित्तिकै हामीले फिलोसफी भनेर भन्छौँ नि, फिलोसफी भनेकै त्यही हो, कुनै विषय वस्तुमा एकदम अधिक अधिक मात्रामा के एकदमै धेरै ज्ञान प्राप्त गरेको व्यक्ति भनेकै दार्शनिक हो, र त्यो विषय वस्तु सम्बन्धी अध्ययन गर्ने शास्त्र भनेकै दार्शनिक शास्त्र हो। र जसले ती विभिन्न प्रकारका धर्म, संस्कार, संस्कृतिको बारेमा खोज अनुसन्धान गरेर लेख रचनाहरू पब्लिस गर्छ, त्यसलाई हामीले जस्तो भारतवर्षी दर्शन, चिनियावर्षी दर्शन भने, किन भनेको त्यो क्षेत्रमा चाहिँ यस्ता यस्ता धर्महरू, यस्ता यस्ता ठाउँहरू, यस्ता यस्ता प्रकारका परिकल्पनाहरू गरिँदो रहेछ भनेर चाहिँ बनाएको भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो दार्शनिक शास्त्र भन्छौँ, त्यो दार्शनिक शास्त्र भन्छौँ, यसरी चाहिँ हामीले बुझ्न जरुरी छ है। अब यो सबै कुराहरू मैले यो दर्शन दर्शन शास्त्र यता त्यता भएभरका कचाकुचुक मैले मिलाएर तपाईँहरूलाई चाहिँ कहाँ राखिदिएको छु भन्दाखेरि, एकचोटि वेबसाइटमा जाँदा पनि भयो है, वेबसाइटमा जाने तपाईँहरू क्रोममा गएर मैले यहाँ राखिदिएको हुन्छु, देखिरहेछ, क्रोम देखिरहेछ, नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोस् है, देखिएको छ कि छैन, नगेन्द्र धिमाल भनेर सर्च गर्नु, यहाँनिर तपाईँले नगेन्द्र धिमाल .com.np भनेर देख्नुहुन्छ यहाँ, यो पर्सनल टिचिङ गुरु, यहाँ क्लिक गरिसकेपछि तपाईँ यो वेबसाइटमा आउनुहुन्छ, अनि यहाँनिर गइसकेपछि यहाँ हेर्नुहोस् त, अब यसको यहाँनिर साइड बारमा एकचोटि हेर्नु होला, यहाँ साइड बारमा गइसकेपछि यहाँ थ्री डटको अप्सन आउँछ हो, यहीँ आवर ब्लग अनि क्लास ट्युबेल नोट भनेको छ, सोसलको के को चाहिन्छ यहाँ क्लिक गर्ने र यहाँ गएर डाउनलोड गरेर पढ्ने है, मैले यहाँ राखिदिएको हुन्छु ओके। सोसलको अकाउन्ट, यहाँ क्लास ट्युबेल नोट भनेको छ, अकाउन्ट सोसल इङ्ग्लिस नेपाली सबैको हुन्छ यहाँनिर, तिमीले यहाँ सोसलमा जाने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि यहाँ डाउनलोड गरेर पढ्ने हुन्छ। ल ओके, हामी फेरि यहीँ आउँ। ल अब हामीले बुझ्यौँ, यहाँबाट कस्तो सोध्छ भन्दाखेरि, पूर्वीय दर्शन भन्नाले के बुझिन्छ भनेर सोध्ने है, यहाँभन्दा बाहिरको अरू दायाँ बायाँ केही पनि कुरा सोध्दैन यसमा, कुरा बुझ्यो? ल अब अर्को जाउँ हामी, अब अर्को के छ भन्दाखेरि चाहिँ, अब हामीले पूर्वीय चिन्तन पढ्यौँ भनेपछि अब हामी कुन चिन्तनमा जानु पर्यो, पाश्चात्य चिन्तन पाश्चात्य चिन्तनमा जानु पर्यो, गुड, पाश्चात्य चिन्तनमा जानु पर्यो है। एकछिन है त, म यसलाई पहिला के गर्छु भन्दाखेरि, इन्सर्ट त गर्ने तर यहाँ पेज ब्रेक गर्ने अप्सनै आयो नि त, ल म यसलाई पेज ब्रेक गरिदिन्छु अर्को। ल अब हामी जाउँ पाश्चात्य चिन्तनको बारेमा हेरौँ है त, पाश्चात्य चिन्तन, चिन्तन भनेको के अरे, विषय वस्तुको बारेमा अध्ययन गर्ने गर्ने र त्यसको आलोचना गर्ने, सकारात्मक आलोचना है, सकारात्मक आलोचना गर्ने। ल बुझ्नुभयो? ल अब हेर्नुहोस्, पाश्चात्य चिन्तनले चाहिँ के भन्छ भन्दा दुई चारवटा कुरा सम्झिहाल्ने पाश्चात्य चिन्तनमा। पाश्चात्य चिन्तन भनेको युरोपियनहरूको चिन्तन हो, बुझ्नुभयो, युरोपियनहरूको चिन्तन भनेकै पाश्चात्य चिन्तन हो भनेर बुझ्नु पर्यो। यो चाहिँ युरोप महादेशहरूबाट आएको चिन्तन भनेकै के हो, पाश्चात्य चिन्तन हो भन्ने कुरा चाहिँ हामीले छुटाउँदै छुटाउनु भएन। यो पाश्चात्य चिन्तन भनेको चाहिँ मूल स्रोत भनेको प्राचीन ग्रिस हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसको मूल स्रोत भनेको कहाँ हो अरे, पाश्चात्य चिन्तनको मूल स्रोत भनेको चाहिँ प्राचीन ग्रिस हो है, ग्रिसबाट आएको हो यो चाहिँ, ग्रिसबाट चाहिँ ग्रिसमा उत्पत्ति त्यो भएको। ल्याङ्ग्वेज त्यो सर त्यो ऊ भएको भनेर हजुर
ग्रिसबाट एउटा ल्याङ्ग्वेज के भयो, त्यहाँबाट ऊ सुरु भएको भनेर त्यस्तै दिया हुन्छ त। हो। अब तपाईँहरूलाई चाहिँ त्यस्तो ल्याङ्ग्वेज भन्दा पनि पाश्चात्य चिन्तन भन्नाले के बुझ्नुहुन्छ, अनि पूर्वीय चिन्तन भन्नाले के बुझ्नुहुन्छ त्यसको बारेमा लेख्नुहोस्। पाश्चात्य चिन्तन र पूर्वीय चिन्तनले नेपालमा कस्तो प्रकारको भूमिका खेल्छ लेख्नुहोस् भनेर दिने हो क्या क्वेसन चाहिँ तपाईँहरूलाई नर्मल्ली है। ल अब यहाँबाट चाहिँ के हो भन्दाखेरि प्लेटो, अरस्तु होइन, सोक्रेट, ग्रिस भन्ने बित्तिकै बुझिहाल्नु पऱ्यो क्या। ग्रिक वर्डबाट आएको भन्छौँ नि हामी धेरै जस्तो वर्डहरू चाहिँ ल्याटिन ग्रिक भनेर भन्छौँ नि, हो कि नि। ल्याटिन भनेको चाहिँ हामीले अब बुझ्नु पऱ्यो ल्याटिन अमेरिका, ल्याटिन त्यस्तोबाट आउने भयो। ग्रिक भनेको मूल स्रोत भनेकै ग्रिकबाट आएको, जस्तो प्लेटो, अरस्तु होइन, अनि त्यस पछाडि एरिस्टोटल, यस्ताहरूले सोक्रेट्सहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि पाश्चात्य चिन्तनको चाहिँ विकास गरेका छन्। तिनीहरू नै हुन् दार्शनिक। दार्शनिक भनेकै ती हुन् है, जो व्यक्ति चाहिँ के गरेका छन्, ज्ञान प्राप्त गरेका व्यक्तिहरू छन्, त्यसलाई चाहिँ हामीले दार्शनिक भनेर भनिन्छ। अब हेरौँ, पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत प्राचीन ग्रिस हो भने यिनीहरू ककलले चाहिँ यसलाई चाहिँ उत्पादन गरेका हुन् होइन, ककलले चाहिँ यसलाई के भन्दाखेरि चाहिँ ककलले यसलाई चाहिँ तपाईँको चाहिँ यो उत्पत्ति गरेका छन्, ककसको भनाइहरू चाहिँ यसमा छ, ककलले चाहिँ यसलाई भनेका छन् यो उत्पत्ति भएको भनेर भन्दाखेरि चाहिँ विभिन्न दार्शनिक शास्त्रहरू जस्तो प्लेटो है, प्लेटो अनि त्यस पछाडि एरिस्टोटल है, एरिस्टोटल भन्नेवाला ठिक छ, अथवा अस्तु भन्दा पनि भयो, अरस्तु ठिक छ, अनि सोक्रेट, सोक्रेट यिनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ यो जुन पाश्चात्य चिन्तन छ, पाश्चात्य चिन्तन चाहिँ मूल स्रोत बनेको ग्रिक हो र यहाँबाट उत्पत्ति भएको भनेर चाहिँ सोक्रेट, अरस्तु, प्लेटो त्यस पछाडि भनेको एरिस्टोटलहरूले चाहिँ के गरेका छन् त भनेका छन्, अथवा जस्तो हामीले चाहिँ के पनि भन्न सकिन्छ, सुकरातहरू पनि भन्न सकिन्छ, एरिस्टोटल भनेर पनि हामीले भन्न सकिन्छ होइन। उनीहरू भनेका चाहिँ के भए भन्दाखेरि पाश्चात्य विचारहरूको प्रभाव पार्ने व्यक्तिहरूका रूपमा हामीले देख्न सक्छौँ ठिक छ। ल अब हेरौँ हामी यो क्षेत्रमा पाश्चात्य चिन्तनबाट चाहिँ के कुरा उत्पत्ति भयो भन्दाखेरि शिक्षा, शिक्षा उत्पत्ति भयो है ठिक छ। शिक्षा, प्रविधिको विकास भयो ठिक छ, प्रविधिको विकास भयो, त्यस पछाडि शिक्षा, प्रविधि र अर्को भनेको विज्ञानको विकास भयो अरे। यसमा चाहिँ कुरा बुझ्नुभयो, साइन्स, टेक्नोलोजी एन्ड द एजुकेसन इज स्टार्टेड फ्रम द कहाँबाट, पास्चियन्स, प्रिन्सिपल क्रिटिसाइजम्सबाट चाहिँ उत्पत्ति भएको भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। साइन्स, टेक्नोलोजी एन्ड एजुकेसन, विज्ञान, शिक्षा र प्रविधि चाहिँ पाश्चात्य चिन्तनबाट आएको। अहिले हामी शिक्षामा पढिरहेको छौँ, स्कुल गइरहेका छौँ, मोबाइल फोन चलाइरहेका छौँ, प्रविधिहरूको नयाँ नयाँ फड्को मारिरहेको छ, विज्ञान, साइन्टिफिक स्टडीहरू हुन्छ, यी सबै कहाँबाट आएको अरे, पाश्चात्य चिन्तनबाट आएको अरे। कुरा बुझ्नुभयो, पाश्चात्य चिन्तन के भन्छ भन्दाखेरि पाश्चात्य चिन्तनको मूल स्रोत भनेको ग्रिस हो ठिक छ। ग्रिसबाट, ग्रिस प्राचीनबाट पाश्चात्य चिन्तनको उत्पत्ति भयो, जसका दार्शनिकहरू सोक्रेट, अरस्तु, प्लेटो, एरिस्टोटलहरू थिए, र उनीहरूले के भन्छन् भन्दा पाश्चात्य चिन्तन भनेको विज्ञान, शिक्षा र प्रविधिको विकास हुने स्रोत हो भनेर चाहिँ भनेका छन्। उनीहरूले जति पनि के छन् भन्दाखेरि सेवा सुविधाहरू प्रविधिले गरेका छन् ठिक छ, जति पनि शिक्षाका क्षेत्रमा अगाडि बढेका छन्, जति पनि मानव समाजको अगाडि बढेको छ शिक्षामा होइन, अथवा भनौँ जुन एउटा आफ्ना सर्वश्रेष्ठ क्षेत्रहरूमा शक्ति प्रदान गरेर जसरी अगाडि बढिरहेका छन्, ती सबै कालान्तर चर्चाहरू, कालान्तर साहित्यकार, दार्शनिकहरू होइन, वैज्ञानिक, राजनीतिक चिन्तनहरू चाहिँ आदि के भएका छन् भन्दाखेरि चाहिँ पाश्चात्यबाट, चिन्तनबाट सुरु भएको। राजनीतिको उत्पत्ति पनि पाश्चात्य चिन्तनबाट सुरु भएको, विज्ञानको उत्पत्ति पनि पाश्चात्य चिन्तनबाट सुरु भएको, शिक्षाको उत्पत्ति पनि पाश्चात्य चिन्तनबाट सुरु भएको, प्रविधिको उत्पत्ति पनि पाश्चात्य चिन्तनबाट उत्पत्ति भएको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तो शिक्षा, अर्थतन्त्र, तर्कशास्त्र, नीतिशास्त्र, राजनीति शास्त्र, दार्शनिक शास्त्र, प्रकृति विज्ञान, विचार, स्वतन्त्रता, लोकतन्त्र, यी सबै जे जे छन् नि नेपालमा आएका यी प्रविधिका, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज र कला बाहेक अरू जति पनि उत्पत्ति भएका छन्, अर्थशास्त्र, जीवनशास्त्र, मनोविज्ञान, विज्ञान, शिक्षा, प्रविधि होइन, यी जति जे जे छन् सबै पाश्चात्य चिन्तनबाट आएको भन्ने कुरा हामीले बुझिहाल्नु पर्यो ठिक छ। पाश्चात्य चिन्तन भन्ने बित्तिकै ग्रिस हो यसको मूल स्वरूप होइन, र यो भनेको के हो भन्दाखेरि विज्ञानको परिप्रेक्ष्यमा, विज्ञान, शिक्षा र प्रविधिको परिप्रेक्ष्यमा अगाडि बढेको र कालान्तर समयमा यसले विभिन्न प्रकारका साहित्यकार, दार्शनिक विज्ञानहरूको पनि उत्पत्ति गरेको भन्ने कुरा पनि हामीले यो पाश्चात्य चिन्तनमा चाहिँ बुझ्न जरुरी छ है। पाश्चात्य चिन्तन भन्ने बित्तिकै के अरे भन्दाखेरि दार्शनिकहरूका विभिन्न शाखाहरूलाई अध्ययन गर्ने, विज्ञान, प्रकृति, त्यस पछाडि वैचारिकता, त्यस पछाडि अर्को भनेको चिन्तनहरू, दार्शनिक शास्त्रहरू होइन, यी सबै लोकतान्त्रिक पद्धतिको विकास नै पाश्चात्य चिन्तनको परम्परा हो भनेर हामीले बुझ्न जरुरी छ। किन भन्दाखेरि चाहिँ
विभिन्न प्रकारका कालान्तर समयमा द्वन्द्वहरू भए, विभिन्न प्रकारका चाहिँ घटनाहरू भए, ती घटनाहरूलाई चाहिँ हटाउनु पर्छ, ती घटनाहरूलाई अन्त्य गर्नुपर्छ भनेर चाहिँ के को उत्पत्ति भयो भन्दाखेरि चाहिँ धर्मको पनि विकास भएर आयो। यो चिन्तनमा चाहिँ कुन धर्मको विकास भयो भन्दाखेरि चाहिँ क्रिस्चियनिटीको विकास भयो, क्रिस्चियन धर्म, एसु क्रिसिस भनेर भन्छौँ नि, जिजस क्राइसिस भनेर भन्छौँ। हो जिजस एसुले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो क्षेत्रबाट चाहिँ के भयो भन्दाखेरि जिसस क्राइसिस र क्रिस्चियनिटीको विकास भएर आयो भनेर चाहिँ पाश्चात्य चिन्तनले हेरिरहेको छ। क्लियर छ यसमा? यस सर, ल, धर्मको रूपमा के वाट मात्रै छ अरे? कुन धर्म छ अरे? क्रिश्चियन क्रिस्चियन क्रिश्चियन क्रिश्चियन हो, क्रिस्चियन धर्म चाहिँ यहाँबाट उत्पत्ति भएको, र विज्ञान, ठिक छ, त्यस पछाडि विज्ञान, प्रविधि, शिक्षा, शिक्षा अनि प्रविधि, अर्थशास्त्र होइन लगायत यस सर, अरू अनि वैचारिक सबै विचारहरू, वैचारिक, राजनीतिज्ञको विकास भएको मानिन्छ, विकास भएको मानिन्छ। बुक पढ्न थाल्यो भने हामीलाई गाह्रो हुन्छ, त्यही भएर हामी थोरै अलिकति मात्रै हेरौँ, यति पढौँ भने इनफ। यति कुरा क्लियर छ होइन सबैले? यस सर, हजुर सर, अन्त सर हजुर क्वेशन चाहिँ कस्तो, पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन आफ्नो हो र जीवनमा कोही कसरी, छैन। ल, एक नम्बरमा पूर्वीय चिन्तन भन्नाले, चिन्तन भन्नाले के बुझ्नुहुन्छ? के हो पूर्वीय चिन्तन भनेको? के हो लेख्नुहोस्। भन्नाले के बुझ्नुहुन्छ भन्नुपऱ्यो कि तपाईँले आफ्नो जीवनमा पूर्वीय चिन्तनलाई कसरी प्रयोग गर्नुभएको छ? यस्तो क्वेसन आयो अरे, यो धेरैचोटि सोधेको छ नि होइन? प्रयोग पूर्वीय र पाश्चात्य दुइटै गरेर गर्नुभएको छ। अब यो दुईजनालाई मिक्स गरेर पनि सोध्न सक्छ, यत्तिकै इन्डिभिजुअल पनि सोध्न सकिन्छ। बिबिआई यहाँबाट एउटा क्वेसन त 100% फिक्स नै होला, 200% फिक्स, क्या 100% मात्रै होइन, 200% सोध्छ एउटा क्वेसन। अब सोच्नुहोस्, पूर्वीय चिन्तन भनेको धर्म कला संस्कृतिको विकास भएको चिन्तन, त्यो पहिला लेख्ने, र मैले मेरो जीवनमा आफूले मान्दै गरेको धर्मलाई सम्मान गर्छु, आफूभन्दा ठुलालाई माया गर्छु, सानालाई आदर गर्छु, म मेरो संस्कार संस्कृतिलाई सम्मान गर्छु, म मेरो विभिन्न प्रकारका कला संस्कृतिहरूलाई चाहिँ प्रवर्धन गर्न, सम्वर्धन गर्न सदैव तत्पर रहन्छु, र म समाजको एउटा के गर्छु भन्दाखेरि चाहिँ दायित्व बोकेर हिँडेको एउटा जिम्मेवार व्यक्ति हो, जसले चाहिँ सामाजिक मूल्य मान्यता, सामाजिक मनोभावना, मिलनसार, सबैलाई माया गर्नुपर्छ, सबैसँग मिल्नुपर्छ भनेर चाहिँ मलाई पूर्वीय चिन्तनले सिकाएको छ। सक्यो, यति कुरा चाहिँ हामीले बुझ्न जरुरी छ, यति कुरा हामीले बुझ्यौँ भनेदेखि भइहाल्छ। हजुर, ल, यी कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। ल, ओके, यहाँसम्म क्लियर छ होइन तपाईँहरूलाई? यसमा कसैलाई केही गाह्रो छ? ल भन्नुहोस् त, छैन सर, ठिक छ। मैले यो क्वेसन दिएँ, यो क्वेसन गरेर आउने एक नम्बरको, पूर्वीय चिन्तन भन्नाले के हो, कसरी तपाईँले पूर्वीय चिन्तनलाई आफ्नो जीवनमा प्रयोग गर्नुभएको छ, र अर्को भनेको लास्टमा एउटा क्वेसन लेख्नुहोस्, लास्टको क्वेसन। यो क्वेसन सारिसक्नुभयो? रोक्नु रोक्ने क्वेश्चन सर, स्क्रिनसट हान्देऊ न, सकिहाल्नु नि। ल ल ल, अर्को अब सुने, यहाँ अर्को क्वेसन नम्बर टू, क्वेसन नम्बर टूमा लेख, पूर्वीय र पाश्चात्य चिन्तनले नेपालमा कस्तो योगदान पुर्याएको छ? पुर्याएको छ, यो लेख सबैले है, यो क्वेसन्सको आन्सर लेख सबैजनाले। ओके, सर ल, पक्नु यो नाम योगदान और भूमिका भनेपछि कस्तो भयो सर?
सेम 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 योगदान र भूमिका भनेको चाहिँ कस्तो प्रकृतिले हामीले प्रयोग गरिरहेका छौँ भन्न खोजेको, भूमिका महत्त्व के छ भन्न खोजेको है, भूमिका महत्त्व ठिक छ, अथवा प्रयोग कसरी प्रयोग गरिएको छ, कसरी अवलम्बन गरिएको छ भन्ने कुरा। ओके, त्यो सबै एउटै नै हो होइन एउटै नै हो, एउटै नै हो, यस जे भन्नुहोस् एन्सर एउटै नै हो है त, नो डिफरेन्स। प्रभाव प्रभाव भनेपछि फरक भनेपछि, पर्ने भयो, प्रभाव भनेपछि त्यसले सकारात्मक प्रभाव प्रभाव पारेको छ कि नकारात्मक प्रभाव भनौँ भने फरक हो, भूमिका महत्त्व र प्रयोग योगदान भनौँ भने एउटै हो, कुरा बुझ्नुभयो? प्रभाव योगदान, भूमिका, महत्त्व र असर प्रयोग जस्तो भनौँ भयो भने नि होइन। एउटै, यो असर र प्रभाव भनौँ भने एउटै हो, प्रभाव भनौँ भने, र यसले चाहिँ सकारात्मक प्रभाव पारेको छ कि नकारात्मक लेख्नु पर्यो, सकारात्मक अथवा नकारात्मक कस्तो प्रभाव पारेको छ भन्ने कुरा चाहिँ लेख्नु पर्यो यसमा चाहिँ, है कुरा बुझ्यो? सो अब यति बुझिसके पछाडि त आई होप कि तिमीहरूले मजाले गर्न सकिहाल्छौ, यो च्याप्टर पनि सकिन्छ, र हामी भोलि अलिकति अझै इम्पोर्टेन्ट कुराहरू, हामीले यो 7 साल 17 सालतिरका 2007 सालदेखि 17 सालसम्मको ऐतिहासिक घटनाक्रमको बारेमा हामीले हेर्छौँ, किन त्यसलाई चाहिँ त्यस्तो मानिन्छ, जङ्गबहादुर राणाको बारेमा हामी हेर्छौँ, ती कुराहरू चाहिँ हेर्छौँ अलिकति पढ्ने पर्ने कुरा। अरू भनेको बसाइसराई, सहरीकरण, संविधान, नागरिक संरचनाहरू, यस्ता कुराहरू भनेको हामी 2-4 दिन क्लास लिऊँ भने खराखुरुक सबै सकिहाल्छ, टेन्सन गर्नु परेन है त। कसैलाई केही यस समस्या भयो भनेदेखि ग्रुपमा म्यासेज गर्ने अथवा मलाई कल गर्दा भयो, 9745862965, यसमा है, यसमा कल गर्ने अथवा वाट्सएपमा टेक्स्ट गर्दा पनि भयो, म अभाइलेबल भएसम्म त म छिट्टै रिप्लाई गरिहाल्छु, अथवा ग्रुपमा गऱ्यो भनेदेखि चाहिँ म सबैजनाको समस्याको समाधान म एकैचोटि गरिदिन सक्छु होइन, त्यो भयो भने सहज हुन्छ। अनि विशालले मलाई टेक्स्ट गरेको छैन जस्तो लागिरहेको छ, विशाल छ कि छैन यहाँ? विशाल गइसक्यो? सन्त सबै ल ओके, द्याट मच फर टुडे। अब हामीले भोलि पढ्ने टपिकलाई चाहिँ हामी भोलि हेर्छौँ है त। ओके सन्त ल, ह्याभ अ नाइस डे, बाई बाई अल अफ यु।